नमस्कार। एउटा पृथक नारी आवाज, एउटा पृथक संगीत सृजना, एउटा पृथक जीवन बाँच्नुभयो संगीतकार शान्ति ठटालले। 200 भन्दा बढी गीतहरूमा उहाँका संगीत हामी सुन्न सक्छौँ र उहाँका गीतहरू गुनगुनाउँदै धेरै गायिकाहरूले आफ्नो जीवन, आफ्नो साङ्गीतिक जीवनलाई अगाडि बढाएका छन्। आज श्रद्धापूर्वक उहाँको जीवनलाई एकैछिन छुन चाहन्छु, उहाँको सङ्गीतलाई एकैछिन सुनेर त्यसैमा डुब्न चाहन्छु। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। दिदी, स्वागत छ सुमन सँगमा। धन्यवाद। र यो गीत त तपाईँको एन्थम नै बनिसक्यो होइन, शान्ति गीत भन्दै पनि हुन्छ यसलाई हामीले। यो विषयमा अब तपाईँले, अन्यले पनि मलाई यस विषयमा भनिसकेका छन्। मलाई गगन गुरुङ दाई, स्वर्गीय गगन गुरुङ दाई, उहाँ आज संसारमा हुनुहुन्न, उहाँले शान्ति तैँले मलाई तँ भन्नुहुन्थ्यो। तैँले यो गीतलाई यति प्रचलित बनाइस्, यति गाइस्, यो गीत त तेरो भन्दा पनि हुन्छ है, शान्ति गीत भन्दा पनि हुन्छ भनेर यही शब्द आज तपाईँले जुन भन्नुभयो, उहाँले भन्नुभएको थियो केही वर्ष अगाडि। मैले भने होइन दाजु, यो म मेरो गीत शान्ति गीत भन्नु म सक्दिनँ, मसँग जोडिएको छ यो गीत, तर मेरो नाम लगाउन चाहिँ मलाई अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्छ, त्यो यहाँको म मान्नै सक्दिनँ। त्यो यहाँको महानता भयो। तर म जहाँ जान्छु, संसारको जुनसुकै कुरामा जान्छु, जुनसुकै साङ्गीतिक कार्यक्रमहरूमा जान्छु, यो गीत नगाउने गायिका मैले कमै भेट्छु। लन्डनमा धेरै साङ्गीतिक कार्यक्रमहरू हुन्छ, म धेरै बस्ने त्यहाँ, अझ पनि आयुसाउ गरिरहन्छु। त्यहाँका महामहिम राष्ट्रपति हुनुहुन्छ साहित्यकार दुर्गबहादुर सुवेदी, उहाँले मेरो श्रीमती गायिका सितु खरेललाई सधैँ जुनसुकै कार्यक्रम हुँदा पनि अरू जे गीत गाए नि गाऊ, एउटा गीत चाहिँ छोड्न पाउँदैनौ, त्यो हो सम्हालेर राख भन्नुहुन्छ। त्यसैले यो संसारभरिका सयौँ गायिकाहरूले सयौँ थरीले गाएको सुनेकोले मैले यसलाई तपाईँको एन्थम भन्न चाहेको। होइन, तपाईँले ठिकै भन्नुभयो यो कुरो कि मलाई केमा चाहिँ खुसी लाग्छ भने है, हाम्रा दार्जिलिङ भेगका, सिक्किमका, नेपालका, अब अहिले तपाईँले भन्नुभयो उता लन्डनतिर, बेलायततिर सबैले गाउँछन्। साँच्चै नै अनेपाली भाषीले पनि यो गीतलाई चाहिँ किन चाहिँ यति साह्रो मन परायो। आसामको एउटा लोकप्रिय गायिका त्यहाँ रहेछ, सिक्किममा आउँदा उसले यो गीत स्टेजमा आएर गायो। यो गत वर्षको कुरा मात्रै हो, युकेबाट आएका रहेछन् त्यहाँनिर मद्रासमा। मेरो भदैनीले मलाई एउटा मोबाइलमा यो गीत सुन्नुहोस् त फुपू भनेर मलाई पठाए। मैले गीत सुने, त्यो भिडियो रहेछ। त्यहाँको डक्टर अनेपाली, उहाँले नि सम्हालेर राख पुरै गीत गाएको कि। अम्बर गुरुङको सङ्गीत र शब्दमा यहाँले गाउनुभएको यो गीतलाई पहिला त अम्बर दाईले अर्कै ट्युनिङ गर्नुभएको थियो होइन, कस्तो थियो सुन्नु त त्यो? अर्को ट्युन गर्नुभएको थियो। ए, सङ्गीतकारहरूमा अब त्यो खुबी हुन्छ नि, एउटा गीतलाई विभिन्न रूपले अब सङ्गीतबद्ध गर्ने। उहाँले एउटा सङ्गीत भर्नुभएको थियो अनि पछाडि मैले यो अहिलेको गीत गाएँ, र पहिलाको पनि धेरैले कस्तो थियो भनेर सोचेस। राख सम्हाली राख, सँगाली राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, राख, यस्तो थियो। तर तपाईँले अम्बर गुरुङ जस्तो सङ्गीतकारलाई मलाई मन परेन यो धुन भनिदिनु भयो। मैले यो धेरै हल्लाहरू भयो, मैले मन परेन भन्नु त मैले सकिनँ होला उहाँ जस्तो एउटा वरिष्ठ सङ्गीतकारको अघि। तर म चाहिँ अब तपाईँले अब साँचो भन्नु हो भने म चाहिँ कलकत्ताबाट
धेरै वर्ष अब तीन वर्ष बढी बिताएर आएकोले ममा एउटा गहन प्रकारको गीतहरूमै म चाहिँ बेसी आकर्षित हुन्थेँ, गहन खालको गीतहरू, र यसलाई मैले हल्का जस्तो लिएँ होला त्यति बेला. के भन्नुभयो अमर दाईले? मैले अब इच्छा गरिनँ यो गाउनु नि, उहाँले बुझिहाल्नुभयो मैले मन पराएन, मन पराइनँ यो ट्युन भनेर. त उहाँले फेरि हार्मोनियममा अर्को धुन भरेर फेरि मलाई बोलाउनु भयो, अब यो सिक त भन्नुभयो. त्यति बेला मैले त्यो सुन्ने बित्तिकै मैले एकदम मन पराएँ, र मैले त्यति बेलै सिकेर सायद त्यो ठाउँको कार्यक्रमको इभिनिङमा बेलुका हुने प्रोग्राममा मैले त्यो गीत नयाँ धुन चाहिँ गाएँ, र त्यहाँ त्यस पछाडि यसले अब यसरी कालजयी हुन पुग्यो यो गीत भनौँ न एक हिसाबले. यहाँले त्यसपछि धेरै गीतहरू गाउनु भएन, तर जब सिक्नको लागि कलकत्ता जानुभयो नि, त्यहाँका गुरुहरूले तिम्रो स्वर यति राम्रो छ सिक्नै पर्दैन, के सिक्नु पर्छ र भन्थे अरे हो? म चाहिँ कस्तो स्टुडेन्टहरूसँग थिएँ भने विद्यार्थीहरूसँग सबैले सङ्गीतको धेर थोर ओआ छिछोलिसकेकाहरू थिए, त उनीहरू चाहिँ त्यहाँ डिग्रीको लागि आएका रहेछन्. म चाहिँ डिग्रीको लागि होइन, म चाहिँ सङ्गीतको ज्ञान अर्जन मात्रै गर्नु जाँदाखेरि त्यति बेला एउटा क्लास भएको थियो शास्त्रीय सङ्गीतको विशेष क्लास, जुन चाहिँ क्लासमा चाहिँ म साह्रो इन्ट्रेस्टेड थिएँ. अब मेरो मोटो नै अब क्लासिकल गीत सिक्ने थियो, तर त्यहाँ थुप्रै विषयहरू थियो, तर ती सबै विषयहरूमध्येमा मलाई मन परेको चाहिँ त्यो क्लासिकलको विषय थियो. अनि मलाई त्यो सरले वा मास्टरले मलाई गुरुले नि लु आज शान्तिले गीत गाएर सुनाउँछ है, सिकेकै गीतहरू उहाँले सिकाएकै. मैले अप्ठ्यारो भइ भई मेरो पाला तानपुरा समातेर उहाँले सिकाउनु भएको गीतको मुखडाहरू गीत गाएँ. गाइसकेपछि उहाँले भन्नुभयो यसले यो पहाडको मान्छेहरूमा क्या आवाजमा यिनीहरूकोमा एउटा प्राकृतिक क्या एउटा रूप हुन्छ, छनक छन हुन्छ, त्यस कारण यसले त उहिले पहिलाको जुनीमा यसले त साधना गरेर आएको छ, र यसको आवाज त्यति सुरमा बसेर यसले गाउँछ, बेसुरा कतै छैन भन्ने कुरा गर्नुभएको थियो. पछि यहाँले गायनभन्दा बढी सङ्गीततिर ढल्किनु भयो, र कति मैले भनेको अनुसार 200 बढी गीतहरूमा सङ्गीत भर्नुभयो होइन? गायनबाट सङ्गीतपट्टि बढी ढल्किनुको चाहिँ कुनै कारण छ दिदी? कारण छ हजुर. मैले कलकत्तामा जुन चाहिँ त्यो 3.5 वर्षको त्यो अध्ययन गरेपछि मेरो स्वरमा एक प्रकारको भारीपन आयो. जुन चाहिँ कोर्स छ त्यो त मलाई पुरा गर्नै पर्ने थियो जसरी भए पनि, र त्यो मैले पुरा गरे पनि मैले पास गरेर फर्केपछि त्यो पहिलाको जुन चाहिँ त्यो सुरिलो थियो जुन चाहिँ गीतहरू मैले अब अर्कै प्रकारले गाउँथेँ लताको गीतहरू, त्यो भारीपन आएपछि मैले अब डक्टरहरूले मलाई डक्टरहरू देखाउँदा अलिकति रेस्ट गर्नु, बेसी न गीत गाउनु, अलिक स्वरमा अलिकति ऊ आएको छ भनेर भने, त्यो मैले सजिलोसँग गाउनु नसक्ने, मैले सङ्गीत छोड्न नसक्दा चाहिँ म सङ्गीत रचनापट्टि लाग्नुभयो. अब यहाँलाई नेपाली फिल्मको प्रथम महिला सङ्गीतकार पनि भनिन्छ, परालको आगो, बाँच्न चाहनेहरू. परालको आगोमा यहाँले अरुणा लामालाई लिनुभयो होइन? हजुर. त्यो गीत उडी जाउँ भने सानो अंश उडी जाउँ भने म पन्छी होइन बस्नु एलै मन छैन भनेर त्यो यस्तो चल्यो, यति मन पराए तपाईँको यो सृजनालाई. तर बाँच्न चाहनेहरूमा आइपुग्दाखेरि चाहिँ तपाईँले अरुण लामालाई लिनु भएन है? कारण छ कि म त्यति बेला त्यो परालको आगो बनिँदै गर्दै नै बनिसक्दा गर्दा नै म सिक्किम पसेको थिएँ. हजुर. सिक्किममा त्यो एउटा म्युजिकको स्कुलमा सांस्कृतिक विभागमा त्यहाँ जागिरा गर्नु थाल्दाखेरि त्यो पछाडि फेरि म सिक्किम सरकारपट्टि मलाई बुलावा भयो र म त्यता गएँ.
त्यता गएपछि एउटा सांस्कृतिक एउटा विभाग अलग्गै एउटा सङ एन्ड ड्रामा युनिट भनेर है गीत अनि नाट्य शाखा भनेर एउटा शाखा खोलियो त्यो मेरै निर्देशनमै खोलियो र त्यसको प्रमुख पनि मै भएर बसे अरुणा लामा र त्यो बाँच्न चाहनेमा अरुणा लामा र कुमार सुब्बालाई लिएको थियो अरुणा लामाले कतिवटा गीतहरू सिक्दै पनि थियो बेलुकै पछि ऊ अफिसबाट सिधा 4 बजी घरमा आउँथ्यो आएर उसले सिक्थ्यो सिकेर जान्थ्यो त पछाडि त्यहाँ अलिकति उसको छुट्टीहरू केहरू पनि मिलेन पछाडि त्यो अब अरुणा त आउनु नपाउने भयो भन्ने कुरा भयो हो त्यसमा एउटा कास्टिङको गीत थियो कास्टिङ सङ हार लगाए हारहरूको बाँच्न चाहने मान्छे भन्ने शब्द भएको अन्त प्रताप सुब्बाले भनेको थियो यो गीत चाहिँ नारायण गोपालले गाउँछ है भनेर र डुएटहरू पनि नारायण गोपालको भन्ने थियो अन्त म त एकदमै खुसी भएको थिएँ नारायण गोपाल पनि भ्याउँदैन अरे नआउने अरे भन्यो र नारायण गोपाल पनि आएन अरुणाको पनि छुट्टीहरू मिलेन अफिसको त्यस्तै के अब अडिटहरू के थुप्रो कुरो रहेछ हो उसले आधी उधी गीत सिकेको थियो अरुणाले भनेपछि अनि पछि बिमला सेन्चुरी र बिमलालाई मैले अब तिमी तयारी छौ तिमीले सिकेको पनि छौ भनेर उसले राम्रो पनि गाउँथ्यो त्यो गीत एउटा त खुब खुब चलेको थियो नि कुन चाहिँ मिठो मिठो तिम्रो बात हजुर मिठो तिम्रो साथ मिठो होइन पेमा लामा पेमा लामा र बिमलाको त्यस कस्तो मिठो क्रिएसन दिदीको त्यो त सुन्नै भयो गाउनु सक्छु के त होइन अलिकति मिठो मिठो तिम्रो साथ मिठो तिम्रो बात मिठो मायालु यति मात्र एकदमै खुब चलेको एकदम अझ पनि कति रोमान्टिक आजकल यस्तो यो युगल गीत भन्छौँ नि हामी डुएट सङ त्यति बन्दैन हरायो तर पहिले कति मिठा मिठा यस्ता युगल गीत चलेको थियो तपाईँकै बुबाले कति राम्रो राम्रो युगल गीतहरू लेख्नु भएको छ तपाईँको बुबाको त एकदमै अब नेपाली गीत संसारमा त उहाँको त ठुलो योगदान छ नि त यहाँले नारायण गोपालको उल्लेख गर्नुभयो नारायण गोपालले एउटा गीत गाउनुभयो तपाईँको हजुर मेरो कथा खाली खाली पिजडामा खोज त्यो गीत गाइसकेपछि दोस्रो गीत पनि कम्पोज गर्नुभएको थियो नारायण गोपाललाई तर त्यो ब्यान गरिदियो होइन रेड नेपालले के कारणले कि चल के भयो यो चाहिँ ब्यान गरेको होइन होइन यो होइन अर्को चाहिँ दोस्रो गीत नारायण गोपालले नि दार्जिलिङ जाँदाखेरि यस्तै 5-6 दिन उनको बसाइ भएको थियो हामीसँग बडो रमाइलो क्षणहरू थियो र त्यति बेला मैले नारायण गोपाललाई सिधै भने मैले 2 गीत कम्पोज गरेको छु ट्युन गरेको छु है म त्यो चाहिँ तिम्रो लागि हो भने नि मैले नारायण गोपाल त अब चुनेर हेरेर मात्रै गाउने मान्छे हो जुनसुकै गीत गाउने होइन उहाँले 2 गीत मन पराउनु भयो एकदम म भित्र खुसी भएँ गदगद भएँ हो 2 गीत त्यति बेलै सिक्नु भयो फेरि मैले दोहोऱ्याएर सिकाउनु परेन त्यस पछाडि उहाँ नेपाल फर्किहाल्नु भयो है यहाँ आएर उहाँले नि स्टेजमा मञ्चमा उनले फल्नाको शब्द फल्नाको सङ्गीत भनेर टक्कै गाइदिएछन् गाए उसलाई मन पर्यो त्यो गीत गाए पछाडि रेडियोमा त्यो यहाँको नेपाल रेडियोमा गएर उहाँले त्यो मेरो कथा र यो 2 बोल्नै भएन रेकर्ड गर्दाखेरि मेरो कथा चाहिँ उहाँहरूले अब रेकर्ड गर्न दिनुभयो अनुमति मैले बोल्नै भएन चाहिँ दिनु भएन रहेछ अन्त त्यो दिनु नहुँदा चाहिँ अब उहाँले गाउनु भएन त्यो तर पछि रामकृष्ण ढकालले गाए अब त्यति बेला चाहिँ प्रजातन्त्र अब त्यस्तै खालको अब बोल्नै भएन भन्ने जस्ता शब्द बोल्नै भएनको भित्र अरू पनि छ क्या साँचो कुरो भनिदिँदा सबै कान थुन्छन् मलाई मेरै आफ्नैहरू कड्के आँखा हेर्छन् इत्यादि र रामकृष्ण ढकालले म कहिले 1995 म यहाँनिर आएको थिएँ मलाई अफिसले पठाएको थियो सिक्किमले एउटा प्रोग्राम अर्गनाइज गर्नु नेपाल दार्जिलिङ सिक्किम मिलाएर भनेर पठाउँदाखेरि
रामकृष्ण ढकालसँग मेरो भेट भयो, ऊ मलाई भेट्नु आएर उसले मलाई एउटा गीत दिनुहोस् भनेर भन्यो, बम्बईमा रेकर्ड हुँदैछ मलाई दिनुहोस् भन्दा मैले यसो हेरेँ त्यो गीत पढिराखेको छ, बै बोल्नै भएन, नारायण गोपाल पनि छैन। म एउटा गीत तिमीलाई दिन्छु, त्यो चाहिँ नारायण गोपालले गीत गाइसकेको हो, रेकर्ड गर्न मात्रै नपाएको भन्दा त ऊ त खुसी भयो, म्युजिक एरेन्जरहरू पनि राम्रो, उसले राम्रै गीत गाएको छ। मलाई त्यो एउटा क्या त्यो खड्को चाहिँ छ, त्यो मेटियो, तर एउटा खड्को एक दुईवटा त बाँकी रह्यो नि दिदीको जीवनमा। कुन चाहिँ? एउटा तारा देवीलाई गीत गाउन लाउने, हजुर, अर्को चाहिँ नारायण गोपालसित डुएट गीत गाउने। त नारायण गोपालसँग डुएटको कुरो के हो भने नि, नारायण गोपालको अब दार्जिलिङ घरिघरि उनको भ्रमण हुन्थ्यो नि, हो जाइरहनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, सबसँग बसेर म्युजिकल सिटिङहरू हाम्रो इभिनिङतिर हुन्थ्यो। एकपल्ट नारायण गोपाल र मैले डुएट त्यसै बसेर गीत गायौँ, त्यसरी बैठकी जस्तोमा नि, हिन्दी गीत, हिन्दी बोल रे पपिया भन्ने नि, दुईजनाले गायौँ कि, उसले पनि गीत गाए मैले पनि गीत गाएँ कि। त्यति बेला त्यो गीत गाइसकेपछि नारायण गोपालले एउटा युगल गीत गाउँ होइन हामी नेपालीमा भनेर भने मलाई, अन्त त्यो त मेरो लागि त ठुलो भाग्यको कुरो हो, राम्रो कुरो हो। त्यति बेला मैले नारायण गोपाललाई भने तिम्रो र मेरो रेन्ज मिल्दैन, मेरो अब एकदम लोमा म गाउँछु हो, तिमी हाईमा गाउँछौ, रेन्ज मिल्दैन भनेर त्यो त्यत्तिकै स्थगित भयो। तर आजको जुन चाहिँ टेक्निकल जुन चाहिँ एउटा प्रगति भएर गएको छ नि, टेक्नोलोजी गाउनु सक्थ्यौँ रहेछौँ अहिलेको समयमा, अलिकति चुकचुक लाग्छ होइन, त्यो चाहिँ हाम्रो तारा देवीसँग नि जुरेन। तारा देवीलाई चाहिँ मलाई नि गीत गाउन लाउन, एउटा गीत गाउनु लाउनु मन थियो, तारा खस्यो निबरै गाईको गोठैमा भन्ने गीत, कि त्यो गीत अब लोक आधारित, त्यसका शब्दकार चाहिँ थिए इन्द्र थपलिया, त्यो गीतको ट्युन सुन्दा त्यो शब्द सुन्दा नि तारा देवी झलक आउँथ्यो क्या, उसलाई गाउनु लाउनु पाएको भए कस्तो हुन्थ्यो भन्ने भएको क्या, तर त्यो चिजहरू त्यतिकै रह्यो। यहाँले मुना मदनको पनि उहिले ट्युनिङ गर्नुभएको होइन? म 77 सालमा म सिक्किममा गएको थिएँ, हो सिक्किममा गएर त्यो सेन्ट्रल स्कुलमा म म्युजिक टिचरको अब नोकरी गर्दै गर्दा एकजना भाइ आएर, ती स्थानीय भाइ मनदीप लामा आएर, दिदी अब मेरो परिचय थिएन उहाँसँग, उहाँले भन्नुभयो मुना मदन गर्ने विचार छ र तपाईँलाई यसो भन्नु आएको, तपाईँले सङ्गीत भरिदिनुहुन्छ कि भने, मैले हुन्छ भने उहाँलाई, तिकै स्थानीय त्यति बेलाको कलाकारहरूलाई कमला गुरुङ दावा तामाङ उहाँहरूलाई मैले सिकाएँ, सिकाएर त्यो लाइभ प्रोग्राम भयो त्यहाँनिर, मैले अब स्टेजमै गीतहरू गरिँदैछ, मुना र मदन स्टेजमा छ र त्यो ड्रामा अचम्म प्रकारले, त्यो मुना मदनको त्यो गीती नाटक एक प्रकारले सफल भएको जस्तो भयो त्यहाँनिर सिक्किममा। अन्त अब काठमाडौँमा त्यही फेरि फेरि काठमाडौँमा कति ट्युन मैले बिर्सेँ त्यति बेलाको, कुनै रेकर्ड पनि भएन बसेन पनि, र त्यो कतिवटा मैले रिमाइन्ड गरेर अहिले नयाँ थपेर पुरानो नयाँ मिलाएर बनाएको छु, बनाउँदैछु। जे होस् जति पुर्याउनु भयो योगदान, त्यसको लागि त नेपाली समाज सधैँ यहाँप्रति ऋणी नै हुनेछ। हजुर, यो मेरो अहोभाग्य हो। र जाँदा जाँदै तपाईँको मनलाई छोएको एउटा आफ्नो सृजना कुन चाहिँ होला? मनलाई छोएकोहरू धेरै छन् तर एउटा, त्यसको एक अंश सुनेर हामी बिदा लिन्छौँ। मनलाई छोएकोला मलाई भन्नुहुन्छ भने त त्यो के अरे, मलाई खुब मन परेको त मैले मैले प्रीत लाएँ लाएँ के, जसले जेसुकै लाजै नमानी लाएँ, मलाई त मन पर्यो। किन मन पर्यो त्यो गीत? कति बोल्ड लाग्यो के, हो नि लाएँ त लाएँ कसलाई के भनेको जस्तो मलाई मन पर्यो त्यो। अहिले मलाई जसले त्यो मुना मदन गर्नु भनेर लगाए नि 77 साल, हजुर, मनदीप लाम उसैले लेखेको यो गीत हो, यो सिक्किममा रचना गरेको मैले, त्यसैको एक अंश सुनेर बिदा लिइदिउँ नि त। मैले प्रीत
लाए लाए लाज न मानी लाए जे सुखै भनोस अरुने मलाई मैले गीत गाए गाए मैले प्रीत लाए लाए लाजै न मानी लाए। आह मलाई त मन पर्छ, सायद मेरो दर्शकलाई नि पक्कै पनि मन परेको होला। हस् दिदी, यहाँको दीर्घ जीवन र अझ दीर्घ साङ्गीतिक जीवनको लागि पनि हामी सबैको तर्फबाट शुभकामना छ। र आज सायद पहिलो पटक नेपालको राष्ट्रिय टेलिभिजनमा दिदीको यो पहिलो अन्तर्वार्ता पढ्न सक्छौँ हामी, त्यो लिने अवसर पाएकोमा पनि म आफूलाई अहोभाग्य, यो मेरो अहोभाग्य ठान्दछु। नमस्कार। हजुरको अहोभाग्य सँगसँगै मेरो पनि अहोभाग्य हो, यसरी नेपालको राष्ट्रिय टेलिभिजनमा आफूले अलिकति जानेको गीत अलिकति बोल्न पाउँदा, आफ्नो मनको कुरा भन्न पाउँदा मलाई साह्रो खुसी लाग्यो र म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।